नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब मुख्य समाचारतर्फ लागौं। मोटरसाइकलको ठक्करबाट प्रहरी इन्सपेक्टरको मृत्यु। ग्रीन जोन नजिकै शक्तिशाली बम विस्फोट, 3 आक्रमणकारी सहित 6 जनाको मृत्यु। कुलमानलाई नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषद झा लैजाने तयारी। ओलीको फेरिएको बोली एमसीसी संशोधन सहित पास हुनुपर्छ। कृष्ण केसीको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड नर्विक अस्पतालमा पुगे। विधान संशोधन एमालेमा अब ओलीको सर्वसत्तावाद। एमालेको विश्लेषण, देउबा सरकार खस्रोपात बनाउने भन्दा भत्काउनेतिर लाग्यो। एमालेका अध्यक्ष शक्तिशाली बनाउने प्रयास। सिङ्गौला खेल्न आए सिङ्गौला भाँचिने, ओलीको चेतावनी अध्यक्षबाट हटाए महन्त ठाकुर। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिलाई ढाँटे। जसपाको कार्यकारिणी समिति 34 सदस्यीय कार्य, महन्त ठाकुर अध्यक्षबाट आउट। अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। राजधानीको काबुलमा मंगलबार शक्तिशाली कार बम विस्फोट गराएको छ। कडा सुरक्षा घोराहा रहेको ग्रीन जोन गराएको बम विस्फोटमा 3 जना आक्रमणकारी र 3 जना सर्वसाधारणको मृत्यु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। काबुलले ग्रीन जोनका राष्ट्रपति कार्यालय सहितका सरकारी कार्यालय तथा कूटनीतिक नियोगका कार्यालय रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गुलाम दास्तागिरी नजारीका अनुसार 7 जना घाइते भएका छन्। अफगानिस्तानको गृह मन्त्रालयका अनुसार सबै आक्रमणकारीको मृत्यु भएपछि सुरक्षा फौजको अपरेसन सकिएको छ। अफगानी सुरक्षा अधिकारीका अनुसार आक्रमणकारीले कार्यवाहक रक्षा मन्त्रीको घर र सांसदहरूको निवासलाई निशाना बनाउन खोजेका थिए। यसैगरी विभिन्न ठाउँका तालिबानीले कब्जा गरिरहेका बेला काबुलकै सबैभन्दा बढी सुरक्षित मानिएको क्षेत्रमा बम विस्फोट गराएको हो। अहिलेसम्म आक्रमणको कुनै समूहले जिम्मा लिएको छैन। बम विस्फोट भएको केही मिनेटमै काबुलमा सर्वसाधारणहरू सडकमा निस्किएर प्रार्थना गरेका थिए। उनीहरूले तालिबानीको विरोध गर्दै सरकारी सुरक्षा फौजको समर्थन गरेका थिए। अफगानिस्तानका राष्ट्रपति अमरुहाल सलेहले सरकारको समर्थनमा ऐतिहासिक प्रदर्शन भएको तर त्यसमा देशभक्तिको भावना देखिएको बताएका छन्। कार्यवाहक रक्षा मन्त्री बिसमिल्लाह मोहम्मदी र उनको परिवारलाई भने केही नभएको रोइटर्सले जनाएको छ। काबुल प्रहरीका अनुसार घटनास्थलबाट कम्तीमा 30 जनालाई उद्धार गरिएको थियो। हेलमण्ड प्रान्तको राजधानी लस्कर गाहका स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा सर्न सुरक्षा फौजले आग्रह गरेको छ। तालिबानीले केही दिनदेखि लस्कर गाहामा कब्जा गर्ने प्रयास गरिरहेको छ। लस्कर गाहा तालिबानीको कब्जामा गएका अफगानी सरकारलाई ठूलो धक्का पुग्ने बताएको छ। यसैगरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। नवलपरासीमा मोटरसाइकलको ठक्करबाट प्रहरी निरीक्षक इन्सपेक्टर कपिल बाक्लीको मृत्यु भएको छ। तनहुको म्याग्दी गाउँपालिका 4 घर भएका 43 वर्षीय कपिल बाक्लीले गहिराती रूपन्देहीको भैरवा उपचारको क्रममा मृत्यु भएको हो। उनी इलाका प्रहरी कार्यालय बर्दघाट इन्चार्ज थिए। बाटोमा हिँडिरहेको बेला उनलाई लु 14 प 8748 नम्बरको मोटरसाइकलले गई राति 8 बजेतिर ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएपछि उनलाई उपचार गर्न भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सलेमा लगिएको थियो। उनको राति 10 बजेर 46 मिनटमा मृत्यु भएको डीएसपी राजु लामाले जानकारी दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे।
सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपैयाँसम्म बेरोज निस्किएको छ।
2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्ट